Pundits in the house with an existing bold-faced week of 0 draws, 5 home win and 5 away win. We present to you yet another episode of FPL Pundit. Have you ever been punched in the face? सायद यो गेम विक चाहिँ धेरै म्यानेजरहरूको लागि द्याट पन्चिङ इन द फेस वाला मोमेन्ट भयो जस्तो लाग्यो होइन किन भन्दाखेरि 43-44 गोल एउटा गेम विकमा भने बिग डिल हो कि होइन अल अफ अ सडन यो पालि मजाको थियो कि फर एट्याकिङ पोइन्ट अफ भ्यू यो गेम विक जस्तो अर्को गेम विक आफ्टर 2011 यही थियो होला अनि एकदम पोइन्ट गलोरको हिसाबले त दिस वाज अ वन्डरफुल गेम विक विथ डोमिनिक काल्भर्ट लुइन गेटिङ अ ह्याट्रिक for his own, putting 5 past West Brom, frankly भन्नुपर्दा अनि रोड्रिगेज रिचार्लिसन द एज युजुअल कल्प्रिट्स जो हुन सक्छ न पोटेन्शियल छ भन्नेवाला थियो तिनीहरूले पनि राम्रोसँग परफर्म गर्यो सो एनी ओनर्स हु ह्याड देम इन देयर टिम कुडोज टु यो राम्रो एन्टिसिपेसन भन्न सकिन्छ कि एन्ड अगेन लिड्स विथ अ 4-3 थ्रिलर बट दिस टाइम अराउन्ड दे वेयर अन द विनिङ साइड होइन ब्यामफोर्ड 5.5 मिलियनको फरवार्डले गोल्स असिस्ट ल्याउनु वाज अ वन्डरफुल फिट फर देम होइन अनि लिड्सको हामीले के भनिरहेको थियो भन्दाखेरि डालास एलिङ भने हामीले डिफेन्सिभ साइडमा बढी फोकस गरिरहेको थियो जस्तो लाग्यो कि एन्ड आफ्टर 7 गोल्स इन 2 गेम्स विक्स होइन 7 गोल भन्ने चान्चुने कुरो त होइन नि त अनि त्यो उनीहरूले क्लियरली के गर्न सकिन्छ भन्दाखेरि त यसलाई त एनालाइज गर्न सकिन्छ जस्ट डिफेन्सिभ पार्टमा होइन एट्याकिङ पार्टमा पनि उनीहरूको प्लेयर भनेको चाहिँ कुड बी द अन्डर द बेल्ट काइन्ड अफ प्लेयर्स होइन which was more than what Norwich did. Norwich को अन्त धेरै राम्रो हो होइन एन्ड माने विथ अ ब्रेस जसले लास्ट विक माने एकदम फ्रस्ट्रेसन लागेर हटाएको हो होइन उनीहरूको लागि त यो भने नि पन्च इन द फेस भनौँ पन्च इन द स्टमक भनौँ त्यही हो किन भन्दाखेरि माने साला दुई मध्ये दुवैले अन एनी गिभन डे दे क्यान गेट अल अफ इट points to clear हो होइन अनि Chelsea the big spenders this time around could not get the win होइन Liverpool were the better side as a whole अनि हावर्स को पनि गेम खासै राम्रो थिएन प्लस वर्नरबाट एक्सपेक्टेड थियो तर going one man down you cannot go and score a lot of goals त्यो क्लियरली देखियो अनि अगेन्स्ट अ वन्डरफुल लिभरपुल साइड त्यो त भन्न नै पर्दैन होइन एन्ड द प्रोडिगल सन केम ब्याक प्रोडिगल सन किन भन्ने सन केम ब्याक भन्नु पर्यो किन भन्दाखेरि आई वाज वान अफ दोज हु अप्टेड टु टेक आउट सन इन प्लेस फर फर्नान्डेज होइन मेरो लागि त यो मेरो लागि डिमोरलाइजिङ पोइन्ट भयो कि आई डिड नट ह्याभ काल्भर्ट लुइन आई डिड नट ह्याभ एनी एभर्टन प्लेयर्स एन्ड आई ह्याड द रङ स्पर्स प्लेयर डेभिस मेरो टिममा थियो तर सनको 4 गोल हुने बेला जुन धेरै कम देख्न पाइन्छ त्यति बेला चाहिँ he was not in my team अनि यही एउटा गेम विक आई मिस्ड अनि फ्यान्टेसी भनेको चाहिँ कति क्रुसल हो भन्ने कुरो यसले क्लियरली थाहा हुन्छ कि वान स्मल मिस्टेक एन्ड यु कुड रिग्रेट इट द होल विक अराउन्ड त्यसैले यसमा क्लियरली नै आई वाज रिग्रेटिङ एन्ड आई एम स्टिल रिग्रेटिङ अबाउट माई डिसिजन टु टेक हिम आउट यो ह्यारी केन धेरै जसो गोल ल्याउन सक्ने प्लेयरहरू भए तापनि 4 वटा असिस्ट अनि एउटा गोल मलाई एउटा गोलको केही थिएन तर 4 वटा असिस्ट वाज टु टेल फर इट सेल्फ होइन धेरै कम देख्न पाइन्छ यत्रो 4 वटा असिस्टको हल फर ह्यारी केन भन्नु पर्यो एन्ड मोपे विथ अ ब्रेस फर हिम अगेन अगेन्स्ट न्युक्यासलको सट्टा ब्राइटन वाज अ वन्डरफुल साइड अनि एकदम अनौठो यसकोमा भन्नुपर्दा तारिक ल्याम्टी थियो जो 57 मिनट खेले पनि ह्याड अ असिस्ट फर हिम सो दिस इज वान प्लेयर जसलाई चाहिँ आई थिङ्क थ्रु आउट द सिजन वी निड टु लुक अराउन्ड he could be a wonderful wild card for this time around. Crystal Palace, Wilfred Zaha, 2 goal again, Ramro's performance again, and against a upcoming United side के भर्खर सुरु भएको भर्खर फर्स्ट गेम थियो युनाइटेडको यसमा पनि युनाइटेड लस्ट 1-3 अगेन्स्ट प्यालेस को गेम बबाल थियो युनाइटेड वाज लाइक अब के भन्नु युनाइटेडको लेट्स नट ब्यास किनभने भर्खर फर्काछन् सो दिस क्यान ह्यापन सो 3-1 एउटा ल्याकलस्टर गेममा आई थिङ्क Crystal Palace came out on top
एन्ड कुनै कुनै हल्का ट्रिकी फिक्चर्स भन्न सकिन्छ, ट्रिकी फिक्चर्स एफपिएल को सेन्समा पनि एन्ड प्रिमियर लिगको सेन्समा पनि। आर्सेनल वेस्ट ह्याम 2-1 थियो स्कोर लाइन। अबामेयाङ धेरैले क्याप्टेन हाले तापनि द मोस्ट पोइन्ट दे कुड गेट आउट अफ पुटिङ अबामेयाङ क्याप्टेन वाज 10 पोइन्ट्स, त्योभन्दा बढी थिएन। लेस्टर पुट 5 पास्ट बर्नली। अब बर्नलीलाई 4 हान्नु भनेको ठुलो कुरो हो। एन्ड स्टिल जति बेला चाहिँ जेमी वार्डी वाज नट अन द स्कोर सिट, फ्र्याङ्क कुरो त्यो हो। त्यो हुनाले इट वाज अ ब्रेथ अफ फ्रेस एयर भनौँ न होइन। लर्ड रनस्टम लास्ट सिजनको बबाल प्लेयर, यो सिजनमा आउँदाखेरि पेनाल्टी मिस भएको छ। आई थिङ्क पेनाल्टी मिस भए तापनि यसबाट एउटा क्लियर के छ इन्डिकेसन भन्दाखेरि ही कुड बी टेकिङ द पेनाल्टी। सो अहिले पनि हटाइहाल्नुपर्ने स्थितिमा छैन। एन्ड सिटी र वुल्समा बोथ वेयर अ वन्डरफुल प्रेसिङ टिम, बोथ वेयर अ वन्डरफुल एनर्जी टिम, एन्ड सिटी केम आउट अन टप। लास्ट सिजनको हाइएस्ट स्कोरर केभिन डे ब्रुइना, एन्ड अगेन स्टार्टिङ दिस सिजन विथ 13 पोइन्ट्स इन द स्टार्टिङ गेम। सो यही तरिकाको पर्फर्मेन्स जाने हो भने थियरी एन्ड्रीको त्यो रेकर्ड इज नथिङ लेस, त्योभन्दा फार मोर एक्सिड गर्न सक्ने सम्भावना। त्यसैले ओभरअल यो गेम विक वाज, अघि पनि भनिहाले, पञ्च इन द फेस, यसरी नै लिउँ। सो गोइङ टु द नेक्स्ट गेम विक, अब हेरौँ के छ यो गेम विक। म्यान्चेस्टर युनाइटेड यो पालीको यो भने नि सबैले विश्वास गरेर विश्वासघात गर्ने टिम भनौँ न होइन, लाइक स्ट्याबिङ अन द ब्याकवाला टिम। धेरैजनाले रासफोर्ड, ग्रिनवुड, रासफोर्ड, फर्नान्डेज, रासफोर्ड, मार्सियल भन्ने जति गरिरहेको थियो नि लास्ट गेम विकमा, द्याट वाज अ पथेटिक गेम अगेन्स्ट प्यालेस। केही पनि थिएन, द टिम डिड नट जेलअप, दे वर द स्याडो अफ द टिम अफ लास्ट सिजन। फ्रेङ्कली भन्नुपर्दा सान्चो आएन भने यत्रो हात दिनुपर्ने जस्तो चाहिँ लागेको थिएन होइन। दे प्लेड रियली ब्याड होइन। अनि त्यो हुँदाखेरि धेरैजना जसले विश्वास गरेर युनाइटेड एसेट ल्याएको हो, आई थिङ्क वी निड टु सी देयर गेम अझै 2-4 देन आफ्टर मात्रै डिसाइड गर्नुपर्छ होला कि यो टिमलाई ब्याक गर्ने कि नगर्ने। किन भन्दाखेरि अहिलेसम्मको केसमा हेर्नु पर्दा दिस इज वाइया टिम भनौँ न। तर लास्ट गेम विकमा मैले सायद स्पर्सलाई पनि यही भनिरहेको थिएँ। सो आई थिङ्क दिस क्यान कम एन्ड बाइट मी इन द ब्याक एज वेल, बट हु केयर्स। So let's start our FPL section with a quick look at most transferred out player this time around. Game week 2 पछाडि धेरैजना आत्तेको देखिया छ, अनि फ्र्याङ्कली भन्नुपर्दा धेरैजना वाइल्ड कार्ड पनि खेलेको हुँदाखेरि most transferred out players are like this. अब ट्रान्सफर आउट नगर्ने पनि त किन, फ्रेङ्कली भन्नुपर्दा। अब ट्रान्सफर आउट गर्ने भनौँ, ट्रान्सफर इन गर्ने भनौँ। आउट विश्वास गरेछ, ल्या छैन। इन गर्ला कि यो पालि गर्यो, अब ल्याएन भने फेरि म पछाडि पर्छु कि भन्ने पनि टेन्सन। सो यो यस्तो टेन्सन भएको छ यो सिजनको स्टार्टिङमा। वी क्यान नट क्लियरली टेल हु इज गोइङ टु पर्फर्म एन्ड हु इज गोइङ टु बी बस्ट दिस टाइम अराउन्ड होइन। वर्नर गट 2 पोइन्ट्स, सन गट 24 पोइन्ट्स, टिए गट 7 पोइन्ट्स, इङ्स 11, माने 16। अब रेगुलर कल्प्रिटहरू यसमा छँदै छैन कि होइन। सो यसको लागि के हुनसक्छ भने वेकअप कलहरू पनि हुनसक्छ कि इफ वी कुड गो अराउन्ड होजे मोरिनियोस टिम होइन। बेल आएको छ, रेगियनहरू, डयट्रीहरू छ, अब अझ साइनिङ अझ डोमिनेट आउन सक्ने सम्भावना छ। र भर्खरको थ्र्यासिङले गरेपछि त के गर्छ कि भन्ने फिलिङ्स चाहिँ छ। बट स्टिल आत्तिएर धेरै ट्रान्सफर इन ट्रान्सफर आउट नगरौँ। तर इफ एनीबडी हेज सन इन दियर टिम, इफ एनीबडी हेज केन इन दियर टिम, एकचोटि चाहिँ एटलिस्ट होल्ड गरौँ, होल्ड गरेर हेरौँ के। किन भन्दाखेरि पेसेन्स इज द नेम अफ द गेम, एन्ड इफ यु लुज पेसेन्स लाइक मी, यु वुड गेट 45 पोइन्ट हल वेन एभ्रिबडी इज गेटिङ 100 पोइन्ट अबभ। सो यस्तो गल्ती नगर्नु। किन भन्दाखेरि फ्रेङ्कली भन्नुपर्दाखेरि सन एन्ड केनको गेम विक 2 को पर्फर्मेन्स हेर्ने हो भने होइन, यो अनौठो थियो कि होइन। किन भन्दाखेरि सन वाज एसिस्ट मेकर, केन वाज गोल स्कोरर, तर सन वाज गोल स्कोरर, केन वाज असिस्ट मेकर यसको केसमा, क्लियर कुरो हो। एन्ड दे नाउ फेस
न्यू क्यासल जसको चाहिँ सेन्ट म्याक्सिम डाउटफुल छ, एन्ड सेन्ट म्याक्सिम डाउटफुल मात्र होइन, न्यू क्यासल इज नट प्लेइङ गुड. सो त्यो हुँदाखेरि आई थिङ्क एनदर ब्रेस इज अन द वे टु क्लियर छ. अनि एन्सेलोटी वाट अ वन्डरफुल म्यानेजर. लास्ट सिजन हेर्दाखेरि फ्रड्स जस्तो फिल भएको थियो कि दे वर स्पेन्डिङ बट दे वर नट गेटिङ ओभर द लाइन होइन. तर दिस टाइम अराउन्ड एन्सेलोटी विथ अ प्रपर सेट अफ प्लेयर्स, डोमिनिक क्याल्भर्ट लुइनको पर्फर्मेन्स यो आउनुको पछाडि किन हो भन्दाखेरि एन्सेलोटीको रेकर्डै हेर्ने हो भने हि इज अ वन्डरफुल फरवर्ड जेनेरेटर भनौँ कि. फरवर्ड जेनेरेटर भन्ने अपफ्रन्टमा स्ट्राइकर जेनेरेटर बब्बाल हो. अरू टिममा पनि हामीले क्लियरली देख्न सकिन्छ कि फरवर्ड बब्बाल हो. आई थिङ्क डोमिनिक क्याल्भर्ट लुइन क्यान एन्ड विल एकदम राम्रोसँग यसबाट सिकेर बाहिर निक्लिन सक्छ. अनि फ्रेङ्कली भन्नुपर्दाखेरि प्राइस राइज मलाई अनौठो लागेको छैन कि, तर अनौठो कति बेला लाग्न सक्छ भन्दाखेरि यो प्राइस राइज कहाँसम्म पुग्ने त 8.5 सम्म पुग्ने पोटेन्सियल भएको प्लेयर मैले मानेको छु अहिलेसम्म क्याल्भर्ट लुइनलाई हेर्दाखेरि. सो आई थिङ्क अहिलेसम्म जुन प्राइस राइज भयो इट वाज वर्थ इट. एन्ड अगेन प्राइस राइज हुन्छ भने आई थिङ्क रिसेन्ट टर्म्सको लागि एनालाइसिस गरेर हो नै भन्नु पर्यो. फ्रेङ्कली भन्नुपर्दा रिचार्लिसनले पनि अब त्यो अस्ति जुन फर्स्ट गेम विकमा मिस्टेक गरेको थियो एसिस्ट नदिएर, त्यो आई थिङ्क यो टाइम अराउन्ड दिन सक्ने सम्भावना हामीले सेकेन्ड विकबाट देखि पनि हाल्यो. सो रिचार्लिसनको अराउन्डमा पनि हामीले क्लियर के देख्न सकिन्छ भन्दाखेरि हि क्यान बी अ गुड पन्ट, तर त्यो पोजिसन अलिकति अरूले पनि फिल भएको हुनाले नट स्योर अब रिचार्लिसन कुड बी एन गुड अप्सन अर नट. तर एभर्टनको क्लियर हेर्ने हो भने क्याल्भर्ट लुइन, रोड्रिगेज बवाल पोइन्ट ल्याउन सक्ने पोटेन्सियल भएको प्लेयरहरू दिस टाइम अराउन्ड. एन्ड लुकिङ एट अझ भित्री कुरोहरू हेर्ने हो भने होइन, मोपेको फिक्चर्स हेर्ने हो भने ठिकै छ, ब्याम्फोर्डको पनि फिक्चर्स हेर्ने हो भने ठिकै छ होइन. अनि इभन फुलमको फिक्चर्स हेर्ने हो भने ठिकै फिक्चर्स छ कि यो विक प्लस आउने विकमा होइन. त्यो आउँदाखेरि आई थिङ्क मोपे, मिट्रोभिच होइन, तिनीहरू भने राम्रो पन्ट हुन सक्छन्. अनि त्यो भनेको इभन ब्याम्फोर्ड प्राइस राइज भएको भाइ छ, 5.6 पुगिसक्यो. एन्ड आई वोन्ट बी सरप्राइज इफ इट गेट्स 5.7. किन भन्दाखेरि त्यो 6 मिलियनको तलको मार्जिनमा नेल्ड अन प्लेयर इज ब्याम्फोर्ड. एन्ड आई थिङ्क ब्याम्फोर्ड इज वान टु वाच अगेन दिस गेम विक होइन. त्यो आउँदाखेरि हि इज फेसिङ अ सेफिल्ड टिम होइन. सेफिल्ड भन्ने बित्तिकै इगनको सस्पेन्सन, टिम जेलअप नभएको र सेकेन्ड सिजन सिन्ड्रोमले आई थिङ्क सेफिल्ड इज अहिले स्टार्टिङमा चाहिँ किक्न आन्न सकेको मोटरसाइकलको जस्तो हालत भएको छ, स्पार्क प्लग मिसिङ. सो आई थिङ्क अगेन ब्याम्फोर्ड कुड गेट अ हल अफ स्कोर दिस टाइम अराउन्ड. एन्ड फ्रेङ्कली भन्नुपर्दाखेरि मोस्ट ट्रान्सफर्ड इन प्लेयर अफ द गेम विक 2 द्याट वाज फर्नान्डेज होइन. This time around, fourth most transferred out player when he is getting to go and play against Brighton होइन. सो त्यो आउँदाखेरि फ्यान्टासी भनेको यही हो, अप एन्ड डाउन चलिरहन्छ. वान टाइम अराउन्ड त्यही प्लेयर माथि हुन्छ, अदर टाइम अराउन्ड त्यही प्लेयर तल हुन्छ. सो त्यो आउँदाखेरि म फ्रेङ्कली भन्ने हो भने आई एम डुइङ अ वाइल्ड कार्ड विदाउट अ डाउट. मैले गरिसकेँ एन्ड आई हेभ अ सेट टेम्प्लेट होइन. वुल्सको एकदम राम्रो फिक्चर्सहरू छ अपकमिङ फिक्चर्स. सो आई थिङ्क वी क्यान गो विथ वुल्स होइन. वुल्सको किन भन्दाखेरि क्लिन सिट ल्याउन सक्ने पोटेन्सियल भएको फिक्चरहरू एउटा छ होइन. र अर्को भनेको यसमा अन्डरलाइङ फिक्चर्स एकदम राम्रो हुन सक्ने फिक्चर्सहरू मध्ये अर्को भनेको चाहिँ सिटीको हो कि. सिटी अनडाउटेबली हो, जुनसुकै भए पनि सिटीको एउटा हो, तर एकदमै बढी पोइन्ट ल्याउन सक्ने भनेर यो गेम विक र अब आउने 5 गेम विकसम्मलाई हामीले कोही छान्ने हो भने आई थिङ्क वुल्सको हो. सो पार्टिङ मेसेज भनेको चाहिँ आई थिङ्क दिस टाइम अराउन्ड अब आउने 5 विकमा आफूलाई सेफ राख्नु छ भने गो विथ वुल्स प्लेयर. सो यति नै भन्दै यो गेम विकमा चाहिँ हुन सक्ने कुराहरू र हुन सक्ने पोटेन्सियल कुराहरू चाहिँ यति हेर्नै हो. सो फर द अप्टा स्टार्ट्स
So after that wonderful punch of after stat, त्यसबाट कोही इन्स्पायर भएर चेन्ज गर्न मन छ गर्नुस् हैन. देयर इज नो हार्ड एन्ड फ्याक्ट रुल वाइल चेन्जिङ द टिम. फ्र्याङ्क कुरो थियो हो. अनि सिन्स एफपीएल पण्डितको प्रेडिक्टेड यो पालिको हाइएस्ट पोइन्टहरु पनि हामीले देखाइहाल्यौं हैन. त्यसमा चाहिँ आई थिंक होपफुली यो टाइम अराउन्ड वुड बी करेक्ट. त्यो होप मात्र. एन्ड 45 पोइन्ट ल्याउनेवाला मान्छेले चाहिँ पण्डित भन्न चाहिँ सुहाउँदैन होला. मलाई थाहा छ धेरैजनाले यस्तो मान्छे पनि पण्डित हुन्छ नि. तर आई थिंक the data tells for themselves. So we'll be going with the data and ending this episode with a far cry. जोसुकैले सब्स्क्राइब गर्नु भएको छैन, again we recommend you to please subscribe. जोसुकैले कमेन्टमा केही लेख्न चाहनुहुन्छ please go on कमेन्टमा लेख्नुस्. We are really welcome for your comments. And सायद हामीले यो एउटा कुरो चाहिँ छुटाउनै नहुने कुरो जस्तो लाग्छ के. किन भन्दाखेरि we have a free league of our own. Free त के भन्नु, free नभनौँ हैन. We have a prize league of our own जुनमा चाहिँ this game week around सबिल साईजीले जित्नु भएको छ. He had 119 points overall हैन. So congratulations to him. So यति नै भन्दै me, Toran Prasad Pandit, would like to sign out, and Pandits will be back again.